आगामी मङ्सिर चार गतेका लागि तय गरिएको संसदीय निर्वाचनपछि आफूलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्नेको होड नै चलेको छ उम्मेद्वारहरूले जनताका दैनिकीसँग सरकवा राख्ने विषयलाई भन्दा पनि भावी प्रधानमन्त्रीलाई चुनावी अस्त्र बनाउँदै मतदातासँग मत, मत मागिरहेका छन् लामो समयदेखि निर्वाचित भएका तर जनताका दैनिकीसँग कहिल्यै नजोडिएकाहरूले यसपालि जनताले मत नदेलान् भन्ने डरले आफूलाई भावी प्रधानमन्त्रीकै रूपमा सो गर्दै हिँडेको धेरैको विश्लेषण छ आफ्नो क्षेत्रबाट जितेको उम्मेद्वार प्रधानमन्त्री बने आफ्नो क्षेत्रमा विकासको लहर छाउन सक्ने भन्दै मतदाताले मत देलान् भन्ने उम्मेद्वारहरूले ठानेका छन् तर यावो तथ्यले भने उम्मेद्वारले आफूलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्दैमा मतदाताले मत दिलान् मत भन्न सक्ने अवस्था पनि छैन किनकि प्रधानमन्त्री बन्नका लागि सबैभन्दा पहिला त निर्वाचन जित्नु पर्यो त्यसपछि पार्टीको संसदीय दलमा बहुमत ल्याएर संसदीय दलको नेता हुनु पर्यो तर अहिले जनआधार नै नभएकादेखि पार्टीमा संसदीय दलको चुनाव भिन्नै नसक्नेहरूले पनि भावी प्रधानमन्त्रीलाई चुनावी अस्त्र बनाउने कतिपयता आलोचित समेत बनेका छन् अध्यक्ष केपी शर्मा ओलीलाई नै भावी प्रधानमन्त्रीका रूपमा अघि सारेर निर्वाचनमा हुन्मिएको छ निर्वाचनपछि एमाले बहुमत ल्याए अथवा मिलेजुली सरकार बनाए ओली नै प्रधानमन्त्री हुने सम्भावना पनि छ केही प्रत्यक्ष र रा समानुपातिकमा राम्रो मत आउने अनुमान गरेको राप्रपाले सम्मानजनक सिट आएर मिलेजुली सरकार बनाए अध्यक्ष राजेन्द्र रा लिङ्गदेनलाई प्रधानमन्त्रीका रूपमा अघि सार्नेछ तर अहिले प्रधानमन्त्रीका रूपमा आफूलाई अघि सार्दा मतदाताको मन जित्न सकिने आकलन धेरैले भावी प्रधानमन्त्रीका रूपमा आफूलाई अघि सारेका छन् निर्वाचनपछि सत्ता गठबन्धनको स्थिर सरकार बन्ने भन्दै मत मागे पनि निर्वाचनपछि को प्रधानमन्त्री भन्ने विषय निर्वाचनको पूर्व सन्ध्यामा पेचिलो बनेको छ आगामी निर्वाचनपछि फेरि देउवा नै प्रधानमन्त्री बन्न सक्नेछन् तर त्यसबाहेक आफूलाई भावी प्रधानमन्त्रीका रूपमा घोषणा गर्दै मत मागेकाहरू काङ्ग्रेस नेताहरू भने प्रधानमन्त्री बन्ने सम्भावना न्यून छ डाक्टर शेखर कोइरालाले फेरि एकपटक संसदीय दलमा प्रधानमन्त्री देउवासँग भिन्ने इच्छा देखाएका छन् वरिष्ठ नेता रामचन्द्र पौडेलले एकपटक देशको कार्यकारी हुने इच्छा बारम्बार देखाएका छन् यस्तै महामन्त्री गगन कुमार थापा प्रकाशम सिंह शशाङ्क कोइराला का लगायतका काङ्ग्रेस नेताहरूले पनि आफूलाई भावी प्रधानमन्त्रीको रूपमा घोषणा गर्दै आएका छन् यद्यपि काङ्ग्रेस नेताहरूले भने उम्मेद्वारले आफूलाई भावी प्रधानमन्त्रीका रूपमा सो घोषित गर्दै हिँडे पनि निर्वाचनपछि पार्टीभित्र छलफल भएपछि मात्रै यसबारे निर्णय लिने जनाएका छन् राष्ट्रपति प्रधानमन्त्री हुने हो योग्य मान्छे कर्मठ मान्छे निष्कलङ्क साथी निष्कलङ्क नेता जो कोही जान सक्छ कुरो हुन नै पर्टिकुलरली यो उपा त्यो भनेर हुँदैन यो सल्लाहबाट हो बनाउने होइन अब के भनेदेखि अब राष्ट्रपतिको बनाउने यी कुराहरू यो पछिका कुरा हो यो पछिका कुराहरू अहिले परिकल्पना छैन परिक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफू अन्तिम पटक प्रधानमन्त्री हुने इच्छा देखाएका छन् नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि अन्तिम पटक प्रधानमन्त्री हुने गरी तयारी गरेका छन् जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले पनि आगामी निर्वाचनपछि प्रधानमन्त्री बन्ने रेसमा छन् पूर्व सञ्चारकर्मी तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नेतृत्वको पार्टीको सरकार बनेमा प्रधानमन्त्री हुने र देशको नेतृत्व गर्ने मनसायमा लामिछाने छन् चान। यस्तै डडेलधुराबाट प्रधानमन्त्री देउवाका विरुद्धमा उम्मेद्वारी दिएका सागर ढकाललाई लौरो अभियानले आगामी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ स्थानीय तहको निर्वाचनमा पुराना दलको विरासतलाई भत्काउँदै स्वतन्त्र उम्मेद्वारलाई मत दिएका जनताले आगामी निर्वाचनमा कसलाई प्रधानमन्त्रीको रूपमा अघि सार्लान् त अब प्रधानमन्त्री चाहिँ नयाँ अनुहार होस् अब हामीले टेस्ट गरिसकेका दुई पटक टेस्ट गरेका तिन पटक टेस्ट गरेका पाँच पटक टेस्ट गरेकाहरूलाई फेरि पनि यो देशको बागडोर चाहिँ दिइरहन चाहिँ नेपाली जनताको चाहना छैन ठिक छ तिनै पार्टीबाट आओस् गठबन्धनबाट आओस् अथवा प्रतिपक्षबाट आओस् अथवा अरूबाट आओस् जोसुकै निर्वाचन जित्नुहोस् तर अनुहार चाहिँ नयाँ आइदियोस् कम्तीमा नयाँ अनुहारले फ्रेस अनुहारले अनटेस्टेड अनुहारले केही गर्छ कि भन्ने एउटा झिनो आशा हामीसँग छ त्यस चाहिँ पुराना अनुहारहरू चाहिँ नदोरिदियो भन्ने हामीले निर्वाचनपछि देशको नेतृत्व गर्न एक दर्जनभन्दा धेरै व्यक्तिले इच्छा देखाए पनि देशले राजनीतिक स्थिरता पाउने सम्भावना भने अत्यन्तै न्यून छ निर्वाचनपछि जो प्रधानमन्त्री भए पनि जनतालाई मनमा र देशलाई शिरमा राखेर रा काम गर्न आवश्यक छ प्रधानमन्त्री बन्नकै लागि प्रधानमन्त्री बन्नुभन्दा पनि देश र जनताको सेवा गर्न प्रधानमन्त्री बन्न आवश्यक छ सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल काठमाडौँ